मान गिसिंग अध्यक्ष मान गिसिंग को तर्फबाट गोर्खे सलाम गोर्खे अभिनन्दन। आजको यस सभाका सभाध्यक्ष महोदय निमा तामाङज्यू साथै मञ्चमा आसीन गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका वरिष्ठ नेतृत्ववर्ग, अघि नै जेबी तामाङज्यूले भनिहाल्नुभयो तपाईँहरू पार्टीमा समर्थन गर्नुभएको होइन, नयाँ होइन, वेलकम गर्ने दरकार रहेछ। तपाईँहरू पुरानै तपाईँहरूको डिएनएमै हरियो झन्डा छ, तपाईँहरूको डिएनएमै सुभाष घिसिङ छ, किनभने यो जातिको उन्मुक्तिको लागि हिजोआज मात्रै हामी जन्मेको होइनौँ, 1980 हामी काम गरिरहेको छौँ। उहाँले 2017 आन्दोलनमा उहाँ टिएमसीका एउटा अग्रज नेता थिए, तर टिएमसीले पनि उहाँलाई नजान्दा रङ जग्गा पठाउँदाखेरि र आन्दोलन जब जनआन्दोलन भयो त्यति बेला उहाँ दलबलसँगै जिएनएलएफमा आउनुभयो र जिएनएलएफलाई एउटा नयाँ ऊर्जा दिनुभयो। त्यति बेला उहाँले एउटा राम्रो स्टेटमेन्ट दिनुभएको थियो, म दाजुको घर पनि गएँ, दिदीको घर पनि गएँ, तर मलाई सबैभन्दा मन परेको घर चाहिँ आप्पाको घर हो र यसै कारण म आप्पा घरमा छु। आज हाम्रो पार्टीमा दुईजना मान्छेले प्रमोसन पायो, प्रमोसन एउटा त यहीँ हुनुहुन्छ जेबी तामाङज्यू, उहाँ एचपिडब्ल्युका एउटा नेता थिए, तर जुन प्रकारले एउटा उहाँमाथि एउटा बङ्गाल सरकारको भेन्डेक्टिभ, अङ्ग्रेजीमा भेन्डेक्टिभ पोलिटिक्स भन्छ, दमन नीति, र उहाँलाई जुन राति 12 एउटा हेबिचुअल क्रिमिनल जस्तो गएर उत्पीडन गरेर पक्रेर ल्यायो, त्यो पछि उहाँ एउटा गोर्खा जातिको श्रमिकको नेता भयो, गोर्खा जातिको एचपी जिएनएल पार्टीको मात्र होइन, त्यो एउटा प्रमोसन भयो। अर्को प्रमोसन पाउनुभयो हाम्रो अध्यक्ष मोहन घिसिङले, हाम्रो मोहन घिसिङ पनि जिएनएल पार्टीका एउटा नेता थिए, अध्यक्ष थिए, तर जुन एउटा साहसिक निर्णय उहाँले लिनुभयो आफ्नो बाबुको, हाम्रो अति प्रिय नेता सुभाष घिसिङको मूल मन्त्र कि पार्टीभन्दा जाति ठुलो, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो। अब अघि नै यहाँ पूर्व वक्ता अजय दाले अजय एडवर्सज्यूले पनि भन्नुभयो, जेबी तामाङज्यूले पनि भनिसक्नुभयो कि लालसनाहरू लाग्यो हामीलाई कि आमाको लास ल्याउनु दिएन पहाडमा, बाउको घेवा खाएको, सुभाष घिसिङको मुर्दाबादको नारा लाएको, यस्तो हुँदा हुँदा पनि कसरी गएर यिनीहरूले हात मिलाउनु सक्यो विमल गुरुज्यूसँग? मलाई पनि एउटा प्रोटागनिस्ट भन्दैछ, यो चाणक्य छ, यो भन्दैछ, सबै मिलाउने छ, यो भन्दैछ, तर हामीले एउटा जातिको इन्ट्रेस्टमा एउटा निर्णय लिऊ, जाति इन्ट्रेस्ट, पार्टीको दुश्मनी हुन्छ, विमल गुरुङज्यूसँग हाम्रो एउटा पार्टी एउटा राजनैतिक मतभेद थियो, तफाक थियो, आइडियोलोजीमा डिफरेन्स थियो, र पार्टीगत मतभेद आइडियोलोजिकल डिफरेन्स भारतमा त के विश्वभरि नै हरेक पोलिटिकल पार्टिजमा हुन्छ। आज नर्थ कोरिया र अमेरिका वार्तामा बसेर टेबलमा बस्नु सक्छ भने, उत्तर प्रदेशमा मायावती र अखिलेश यादव बस्नु सक्छ भने, बिहारमा गएर लालु यादव र कङ्ग्रेसहरू बस्नु सक्छ भने, दार्जिलिङ पहाडमा गोर्खा जनमुक्ति मोर्चा ओरिजिनल र जिएनएलएफ किन बस्नु सक्दैन? हो, हामी जातिको दुश्मनको विरोधमा छ, जसले जातिलाई गद्दार गर्छ, जो जातिको मिर्जाफर हो उनीहरूसँग हामी कहिले पनि बस्दैनौँ, त्यो लेखेर राख्नुहोस्, ठोकेर राख्नुहोस्। विमल गुरुङले जातिलाई कहिले गद्दार गरेन, 2007 ऊ गल्ती थियो, उसको राजनीति गल्ती हो, म मान्छु, म भन्छु पनि, 2007 बुबुले कतिवटा कुरोहरू नजानेर नबुझ्दाखेरि एउटा षड्यन्त्रमा परेर, उहाँ स्वयं परेर 6 अनुसूचीको विरोध गर्दा नै आज यो दिन आएको हो पहाडमा। 2007 गल्ती भएको मान्छे, तर 2017 उनी गल्ती थिएन, यसै कारण हामी गयौँ। मोहन घिसिङले भन्नुभयो मलाई जन्म दिने आमाको लास पस्नु दिएन, ठिकै छ, तर मलाई जन्म दिने आमा भन्दा ठुलो यो गोर्खाल्यान्ड आमा हो मेरो लागि, मलाई जन्म दिने, मलाई कर्म दिने बाउ भन्दा ठुलो मेरो गोर्खा जातिको प्रश्नमा हामीले दिल्लीमा गएर एउटा सम्झौता भयो,
कि हामी गोर्खा जातिलाई बचाउनको लागि हामी दुई एक हुनेछौँ र एउटा यो ऐतिहासिक निर्णय हो। यहाँनिर जो जोले भन्छ जिरो एनिमिटी, यो जिरो एनिमिटी चाहिँ उनले चाहिँ भनेको खालि हो, व्यवहारिकतामा उहाँले देखाएन, तर हामीले व्यवहारिक रूपमा देखाइदेऊ कि जिरो एनिमिटी भन्ने के हो। र एउटा यो निर्णय पछि मोहन घिसिङ जिएनएलए पार्टीको मात्र नेता नभएर आज एउटा गोर्खा जातिको नेता भयो, दुईटा प्रमोसन, म प्रमोसन त भन्दिनँ, अर्को एउटा सानो प्रमोसन पनि भयो, कलङ्क दुयो। मलाई सबैले बीस पुरुष भन्थ्यो, अहिले अलिअलिले कतिले अमृत पुरुष पनि भन्दैछ, यो पालि चाहिँ अमृतै ल्यायो भन्दैछ, म मेरोबाट अमृत पनि छ मेरो गोर्खा सन्तानको लागि, हरियो झन्डालाई, पहाडलाई, जातिलाई, माटोलाई माया गर्नेको लागि म अमृतै बोल्छु, तर जातिको दुश्मनहरूको लागि मेरोबाट विषय निक्लिन्छ। र हिजो बेलुका 11:30 बजीतिर हिजो 4-5 वटा प्रेस गरे, कलकत्ताबाट रिपोर्टर आएको आएको छ, यहाँ दार्जिलिङबाट कसैले मेरो नाममा के भुकेको थियो, मलाई उपनामहरू दिएको थियो, स्ट्यान्ड अप कमेडियन भन्दै थियो। मैले कमेडी गर्दा त यिनीहरू यस्तो अटालेको छ, मैले प्योर पोलिटिक्स गरेँ भने यिनीहरू के हुन्छ, मलाई पगला पनि भन्दै थियो, सुभाष घिसिङलाई पनि पगला भनेको हो, उसले पहाड थर्काएर देखायो, म पनि के थर्काउने मान्छे हो, कहाँ भुइँचालो ल्याउने हो त्यो समयमा थाहा लाग्छ, अहिले त अलिकति म कन्ट्रोलमा छु, अध्यक्ष छ म माथि, अध्यक्षले भोलि त्यो लगाम छोडिदिएपछि म के गर्छु उनीहरूलाई थाहा छैन। र हिजो बेलुका मलाई एउटा पत्रकारले सोध्यो, एबिपी आनन्द, आनन्द बजार पत्रिका, आनन्द बजार पत्रिका भनेको एबिपी भनेको चाहिँ एउटा ठुलो मिडिया हाउस हो, भारतभरि मानिएको नम्बर वान मिडिया हाउस हो, त्यसै बोल्दैन त्यसै लेख्दैन, त्यो मिडिया हाउसले चाहिँ एउटा पोल गर्यो, ओपिनियन पोल, इलेक्सन अगाडि एउटा मतगणनाको कसले एउटा निकाल्यो, सर्वे निकाल्यो, सर्वे कि कसले जित्दैछ दार्जिलिङ क्षेत्रमा चाहिँ, दार्जिलिङ क्षेत्रमा चाहिँ कसले जित्दैछ भन्दा त्यो तपाईँको युट्युबतिर अहिले त चारैपट्टि चाहिँ त्यो भाइरल भएको छ, वाट्सएपतिर पनि आयो, हामीले बहुसङ्ख्याले जित्दैछौँ, गोर्खा जनमुक्ति मोर्चा ओरिजिनल, जिएनएलएफ र बिजेपी, योपालि कमल फुल्दैछ, कमल, मैले एउटा नयाँ सिम्बल पनि दिएको छु है तपाईँहरूलाई, पहिला हामीले भिक्ट्री भन्थ्यो अमेरिकातिर यसरी, कोहीले थम्सअप दिन्थ्यो, योपालि चाहिँ हामीले यसरी कमल देखाइदिनुपर्छ दुश्मनहरूलाई, फलमले फलम काट्छ, घाँस फुललाई कलमले काट्छ मैले भनिदिएको छु, र योपालि कलमलाई जिताउनु किन, कमललाई जिताउनु किन अनिवार्य छ, त्यो अलिकति वृत्तान्त बनाइदिन्छु। त्यो एबिपीको आनन्दको रिपोर्टरले मलाई भन्यो, एउटा ट्रेन चलेको छ, एउटा प्रथा चलेको छ, तल इस्लामपुरतिर सोधेर तपाईँको दुश्मनलाई तपाईँले के दिनुहुन्छ खानेकुरा भन्दा, त्यो इस्लामपुरको एउटा विधायकले भनेर, यो संसदले, संसदको उम्मेदवारले भनेर, मेरो प्रतिद्वन्दीलाई म गुड खिलाउँछु, कुचबिहारमा आएर सोधेर तिमीले के खिलाउँछौ भन्दाखेरि कुचबिहारमा भन्यो अरे म उसलाई के करेलाको जुस खिलाउँछु, एक्ज्याक्टली करेलाको जुस खिलाउँछु भन्यो अरे, दार्जिलिङमा आएर विनय तामाङलाई सोध्नु भयो अरे तिमीले विमल गुरुङलाई के खिलाउँछौ भन्यो अरे, विमल गुरुङले फिक्का नुनको चिया मन परेको थियो, नुन कडा हालेको त्यो म पिलाउँछु उसलाई भन्यो अरे, अन्त मलाई पनि सोध्दै थियो तपाईँले चाहिँ विनय तामाङलाई चाहिँ के खिलाउनुहुन्छ भनेर, अन्त मैले अलिकति थपिदिएँ, हो नुन खाएको छ विमल गुरुङको, उसले त नुनको नुनको साटो नुनै फर्काउनुपर्छ, यसै कारण उसले नुनको चिया खराउँछ, त्यो भनेको चाहिँ म यहाँ भए तापनि मेरो मजबुरी हो, विनय तामाङले त्यो सिम्बोलिक कुरा भनेको छ, नुनको चिया बुबुलाई खुलाउँछु भनेको चाहिँ नुनको कर्जा तिर्छु भनेको, राजनीतिक भाषामा बुझ्नुपर्छ हामीले, उसले इन्डाइरेक्टली भन्दैछ, डाइरेक्टली म तिमीलाई सघाउँछु कमललाई हाल्छु भन्नु त सक्दैन नि त, ममताले त जेलमा हालिहाल्छ बिचरा दाजुलाई, विमल गुरुङज्यूको जे केस छ विनय तामाङको त्यही केसहरू छ, आज बिचरा कठपुतली भएर बसेको छ, हामीले बुझिदिनुपर्छ उसको मनमा पनि कमल छ, उसको मनमा पनि गोर्खा जाति छ, अनित थापाको पनि त्यही हो, छिरिङ दिदीको पनि त्यही हो,
अमर सिंहलाई पनि मजबुर छ बिचारा, के गरोस्, डन्डा त लगाइहाल्छ नि त, झेल पसिहाल्छ उनीहरूले घाँस फुल समातेन भने। र उसले नुन को चिया बुबुलाई खुवाउ, यो रेकर्डमा छ, मैले त्यसै भनेको होइन, अहिले यी इलेक्सन कोड अफ कन्डक्ट लागेको छ, मैले झुट बोले पनि त उनीहरूले केस मुद्दा हालिदिइहाल्छ फेरि मलाई बोल्नु भन्, तर मैले जे भन्दैछु यो फ्याक्चुअल रियालिटी हो। उसले बिमल गुरुङजीलाई नुनको चिया खुवाउँछु भनेको छ, त्यो नुनको चिया भनेको चाहिँ ऊ स्वयंले कमललाई भोट हाल्छु तिमीहरूलाई सघाउँछु भनेको, र मलाई सोध्यो थियो तिमीले चाहिँ विनय दाजुलाई के खिलाउनुहुन्छ तपाईँले भन्दै थियो बङ्गलामा, आफ्नो के खिलाबेन, हामी बोले चाहिँ हामी विनय दादा के, पहिला जो जो भन्थ्यो अब त दादा दादा भन्नु पर्यो, हामी विनय दादा के रसगुल्ला खिलाबो, एकदम मन पराउँछ रसगुल्ला आज दादाले, बिचाराको मजबुरी छ। र अब दिल्लीको राजनीति अब तपाईँहरूलाई अब ठुलो मञ्चबाट बताउँछु, आज तपाईँहरूले यहाँ आएर समर्थन गरिदिनु भयो, समर्थन होइन समर्पण गर्नुपर्छ, यो हरियो झन्डामा डरलाग्दो शक्ति छ, यो म जान्दछु, 2007 म पनि एउटा भिक्टिम हो, आलोक कानमणि थुलुङले मलाई फेसबुकमा हेरेर अरूको कुरा सुनेर त्यहाँ वक्तव्यहरू दिएको छ, हु इज निरज जिम्बा भनेको छ, निरज जिम्बा को म बताउँछु एक दिन, निरज जिम्बा को, निरज जिम्बा को मैले पनि बताउनु पर्दैन, त्यहाँ बताइदिइसकेको छ फेसबुकमा, फेसबुकमै उसले अरूले मेरो लागि बोलिदिइसकेको छ, तर समय आउँदा म बताउँछु। र दिल्लीको कस्तो राजनीति छ, कमल फुललाई हामीले किन फुलाउनु भयो, हेर्नुहोस् भारतमा हामीले धेरै प्रधानमन्त्रीहरू देख्यौँ, जवाहरलाल नेहरूदेखि लिएर अन्तिममा मनमोहन सिंहसम्म देख्यौँ, इन्दिरा गान्धी देख्यौँ, मोरारजी देसाई देख्यौँ, जसले हामीलाई विदेशी भन्यो, विदेशी भाषा भन्यो यिनीहरूले, हामीले आइके गुजराल देख्यौँ, एचडी देवेगौडा देख्यौँ, हामीलाई अलिअलि न्याय दिने राजीव गान्धी देख्यौँ, न्याय दिनेलाई न्याय दिने भन्नुपर्छ, राजीव गान्धीले अलिअलि न्याय दिएको हो, हामीलाई गोर्खालाई न्याय दिएको हो, गोर्खाको एउटा किपट एउटा खतियान बनाइदिएको हो, दार्जिलिङ गोर्खा पार्वत्य परिषद बनाएर एउटा 23 अगस्त 1988 एउटा ग्याजेट नोटिफिकेसन निकालेर तपाईँ र मलाई इन्डियाको एउटा फर्स्ट क्लास सिटिजन बनाइदिएकै हो, त्यसमा हामी ऋणी छौँ, हामीले उसलाई धन्यवाद दिनुपर्छ। तर धेरै प्रधानमन्त्रीहरू बने भारतमा, कुनै प्रधानमन्त्रीले गोर्खा भन्ने कहिले मुखबाट निकालेन, सुन्नुभएको छ मलाई बताइदिनुहोस्। तर यो चोटि चाहिँ प्रथम नरेन्द्र मोदी यस्तो प्रधानमन्त्री हो जसले गोर्खाको सपना मेरो सपना भनेको छ, पुरा गर्नु सकेन अर्कै कुरा हो नि त, नरेन्द्र मोदीले त म राम मन्दिर बनाउँछु भनेर आएको, बिजेपीको त मूल खम्बा, जस्तो हाम्रो मूल खम्बा हाम्रो माटोको अस्तित्व हो गोर्खाल्यान्ड हो, त्यस्तै बिजेपी भारतमा आएको, एलके अडवाणीले रथयात्रा गरेर हामी राम मन्दिर अयोध्यामा राम मन्दिर बनाउँछौँ भनेर, तर आज उसले राम मन्दिर बनाउनु सकेन, बनाएन, कारण राष्ट्र यो देशको इस्युजहरू नेसनल इस्युजहरू राष्ट्रिय हितको कुराहरू अझै बढी थियो, यो देशमा एउटा इकोनोमिक रिफर्म ल्याउनु थियो, डिमोनिटाइजेसन गर्यो, कालाधन हटाउनु थियो, आतंकवादीसँग लड्नु थियो, डोकलामसँग चाइनालाई झुकाउनु पर्ने थियो, पाकिस्तानलाई एउटा जवाब दिनु थियो सर्जिकल अट्याक गरेर, पहिला त एउटा मनमोहन सिंह थियो, नाम खालि मनमोहन सिंह, तर ऊ त सर्कसको सिंह पो रहेछ, एउटा है अब सर्कसको सिंह देख्नु भएको छ, उसले केही पनि गरेन, यहाँ पार्लिमेन्ट इन्डियाको मुटु मानिने भारतको संसद पार्लिमेन्टमा एट्याक गर्दा पनि इन्डस वाटर पो रोकिरहेछ ड्याम लगाएर, इन्डस नदीको पानी पो रोक्यो, अरू केही गर्यो, मुम्बईमा ताज होटेलमा एट्याक गयो, कतिजना विदेशीहरू मारिदियो, वर्ल्डले भन्यो, इजरायलले भन्यो म सघाउँछु, अमेरिकाले भन्यो म सघाउँछु, इजरायल अमेरिका र इङ्ल्यान्डले हामी सघाउँछ तिमी रिटायरिएट गर भन्दा मनमोहन सिंह मोनी बाबा जस्तो चुप बस्यो। अब सरदारहरू मैले दुईटा सरदार चाहिँ सरदारहरू त एकदम असरदार हुन्छ गोर्खाहरू जस्तो, तर बेअसरदार चाहिँ यो दुईटै सरदार हो, एउटा मनमोहन सिंह हो, एउटा यो आलुवाले हो हामीलाई डुबाउने। तर आज हेर्नुहोस् कश्मीर पुलवामामा एट्याक भयो, पहिला उरीमा भयो, 7 दिनमा रिटालिएट गरिदियो, यस्तो चिज छ यो, यो मान्छेले गर्नु सक्छ गोर्खाको लागि, मैले भनिहालेँ 5 वर्ष हामी त 10 वर्ष बिजेपीलाई भोट दियो भन्छ नि, तर 10 वर्ष हामीले दिएको हो पक्का हो,
तर पाँच जसवन्त सिंहलाई दिँदा त उनीहरूको गभर्मेन्ट फर्म भएन नि त. दिल्लीमा त गभर्मेन्ट फर्म भएन भने त उसले आफ्नो बाचा पुरा गर्नु सक्दैन. यो पाँच वर्ष बस्यो तर देशमा देशको हितको कुराहरू हावी भयो. जिएसटी बिल ल्याउनु पर्यो, ट्रिपल तलाकको बिलहरू थियो, देशलाई अगाडि बढाउनु थियो, कतिवटा योजनाहरू थियो. तर यो पालि चाहिँ हामीले अस्योरेन्स लिएर आएको छौँ, कमिटमेन्ट लिएर आएको छौँ कि पहाडमा एघार जात गोष्ठीको एउटा मुद्दा छ, एउटा यहाँ पर्मनेन्ट पोलिटिकल सल्युसन, एउटा स्थायी राजनीतिक समाधान. हामीलाई इकोनोमिक सल्युसन होइन. बङ्गालले हामीलाई के दिनु सक्छ? इकोनोमिक सल्युसन खालि दिनु सक्छ. हाम्रो रेभिन्यू, एक सालको रेभिन्यू जेबी तामाङज्यूलाई सोध्नुहोस्, चियापत्तीबाट कति रेभिन्यू बङ्गालले ह्याप्स गर्दैछ. टी, टुरिज्म, कार्डमम, ट्याक्सेस, पहाडबाट घोला नाला झोडाको बोल्डरदेखि लिएर कार्डमम, अलैँची, सुन्तला, हाबी जाबी, यसबाट 2,500 करोड भन्दा ज्यादा एक सालमा बङ्गालले लान्छ. र हामीलाई आन्दोलन गरौँ 500 करोड दियो, 2,000 करोड कहाँ गयो? हाम्रो पैसा ह्याप्स गर्दै डाकु गौलाउँदै त्यही पैसा दिएर डेभलपमेन्ट गर्दैछ. हामीलाई इकोनोमिक सल्युसन, आर्थिक समाधान होइन, हामीलाई राजनीतिक समाधान चाहिएको हो. र हाम्रो यही कुरा भएको छ दिल्लीमा पनि, तीनजना अलायन्स पार्टनरको कुरा. जबसम्म जिटिए हट्दैन, जबसम्म एउटा नयाँ व्यवस्था आउँदैन, हाम्रो अलायन्स कन्टिन्यू रहन्छ. तपाईँ हामीले एउटा गणतान्त्रिक ढङ्गमा ढुङ्गा नहानी, मुढा नचाली, कसै चिज नोक्सान नगरी, संविधानमा छ, संविधानमा छ प्रावधानहरू, कसरी लड्नुपर्ने कोर्टको बाटोहरू छ, अन्त त्यो बाटो प्रशस्त गरेर हामीले आफ्नो मुद्दा फतेह गर्नुपर्छ, गोर्खाको शिर उठाउनुपर्छ. र यो मिर जाफरहरूलाई हामीले जवाब दिनुपर्छ. हाम्रोमा एकताको आज नितान्त आवश्यकता छ. र आज दाजुहरूले तपाईँहरूले आएर त्यो एउटा ठुलो एउटा नमुना देखाइदिनु भयो. अब यो रङ्गीत एउटा ऐतिहासिक चिया बगानमा उहाँले बोलिहाल्नुभयो, विश्व प्रसिद्ध चाय बगान छ. हाम्रो चिया कहाँ पुगेको छैन? मुनमा पनि पुग्यो. एस्ट्रोनटहरूले पनि दार्जिलिङ ग्रिन टी खान्छ. रियो ओलम्पिक्समा यो अफिसियल टी थियो, अफिसियल टी. रियो ओलम्पिक्समा कोको कोला होइन, पेप्सी कोला होइन, नेस्क्याफे होइन, च्याम्पियन अफ इस्ट बनिन्छ. अहिले मकैबारीको टी फर्स्ट फ्लस 2,00,000 किलो बिक्री हुँदैछ. दार्जिलिङको 2,00,000 किलो अक्सन हुन्छ, निलाम हुन्छ. दार्जिलिङ टी निलाम हुँदैछ. तर डेली दिनहु हाम्रो चेलीबेटीहरू पनि, पट्टी टिप्ने दिदीभाइहरू पनि निलाम भइरहेको छ. यहाँ कसैलाई पर्वा छैन. र यो दार्जिलिङ टी मात्र होइन, यहाँ पर्जापट्टाको धेरै समस्याहरू छ. यो सेकेन्डरी भएर जान्छ. नम्बर वान यो पालि, एक नम्बर, हामीले गोर्खाल्यान्ड पनि एकछिन बिर्सिदिउँ, छैटौँ अनुसूची पनि बिर्सिदिउँ, पर्जापट्टा पनि बिर्सिदिउँ, मिनिमम वेजेस पनि बिर्सिदिउँ, तर हाम्रो 13 दाजुभाइले छातीमा थापेको गोलीको घाउ मलाई दुखेको छ, तपाईँलाई पनि दुख्नुपर्छ, सबै गोर्खालाई दुख्नुपर्छ. र त्यो बुलेटको जवाब हामीले ब्यालटबाट दिनुपर्छ र प्रमाण दिनुपर्छ कि पहाडमा गोर्खा जिउँदैछ, मरेको छैन भनेर. यो तपाईँलाई चुनौती हो, उसको लागि चुनाव हो, उनीहरूको लागि चुनाव हो, तपाईँ र मेरो लागि चुनौती हो. तपाईँको कोक्रोको नानीको भविष्यको लागि, तपाईँको निम्ति, मेरो निम्ति, पहाडमा महाकाल बाबा र सिन्चेलको निम्ति, गिर्जा गुरुद्वारा गुम्बाको निम्ति पनि यो एउटा चुनौती हो. र यो चुनौतीमा गोर्खा पास भएको हुनुपर्छ. यो सब कुरोहरू छ. अब ठुल्ठुलो जनसभा छ, डरलाग्दो विशाल विराट जनसभाहरू छ. नरेन्द्र मोदीजी आउनु हुँदैछ, तपाईँहरू पनि आउनुपर्छ. हामीले देखाउनुपर्छ गोर्खाले के चाहन्छ. अमित शाहजीले बोलिदियो, बिजेपीको एउटा नेसनल प्रेसिडेन्ट र फ्युचरको होम मिनिस्टरले बोलिदिएको छ गोर्खाल्यान्ड भनेर बोलिदिएको छ. गोर्खा भाइलाई अत्याचार भएको छ, अब म सन्दिनँ, चट्टान भएर उभिएको हुन्छु भनेर अस्ति बोलिदियो. त्यस्तोलाई भोट हाल्ने कि बङ्गाल भङ्गो हो बेना भन्नेलाई भोट हाल्ने? सोच्नुहोस् कसलाई भोट हाल्ने? र यही प्रश्नहरू छ जातिको लागि. अब धेरै कुरो के छ दिमागमा भुल्दैछु.
आउँछ तर आउँछ बिस्तारै आउँछ र एकताको एकदमै आवश्यकता छ। एकता छ भने हामीले जसलाई पनि हराउन सक्छौँ।